काठमाडौँ इज बिकम इन्टु ए स्यान्टी टाउन। यहाँ त के छ भने त्यो कविले भागी भागी हिँड्नुपर्छ, सरकार बरु पछि लाग्छ। किताब आगे सर किताब फ्री चाहियो भनेर मेरो पसलमा आइरहेको थियो, म छाक परेँ। एउटा यो किन्ने संस्कार छैन, यो अलिक प्रब्लम छ। गुरुप्रसाद मैनाली खोइ उहाँ इन्टरभ्यू लिउँ नि, मैले भने उहाँ त हुनुहुन्न। ए हो र, कहाँ जानुभएछ भने नेपाली मान्छे हो त्यो, नेपाली पत्रकार हो। अब यस्तै क्याब छ भने गुरुप्रसाद नचिन्ने भने कसो बिना हो। कवि शिरोमणि लेखनाथ पौडेलले जस्तो प्रकृतिको सौन्दर्यलाई लेख्न कसैले सक्दैन। प्राकृतिक सौन्दर्यको कुरा, ऋतु विचारको कुरा गर्नु, तरुण तपस्वीको कुरा गर्नु, उहाँको कन्सियसनेस यति तीव्र र यति आधुनिक छ। इफ यु वान्ट टु बी अ पोएट, तपाईँ कवि बन्नु चाहनुहुन्छ भने पहिला आफ्नो घरमा आगो लाउनु र मसँग हिँड्नु र कवि बन्नुहोस्। म त्रिचन कलेजमा पढाइरहेको थिएँ, अचानक मलाई के लाग्यो भने यो कति पढाउने, किन पढाउँदाखेरि धेरै एनर्जी जाँदो रहेछ। हिमालयन लिटरेचर फेस्टिभल किन सुरु गरेँ भने म 15-20 वर्षदेखि निरन्तर घुमिरहेको छु, भौतारिरहेको छु। र अर्को पालि हामीले अलि फरक गर्दैछौँ, किन यो अलिकति वर्कसप पनि 8 दिनको त वर्कसप हुन्छ। चार्ल्स बर्नस्टाइन धेरै फेमस राइटर, उहाँ आउने कोसिस कुरा भइरहेको छ। मेरो विश्व प्रख्यात लेखकहरूलाई नेपालमा ल्याउने, म विदेश गएँ। अब अन्तर्राष्ट्रिय लेखकहरू यहाँ आउनु पर्यो। अब मेरो अधिकांश साथीहरू भएको हुनाले मलाई त्यति गाह्रो छैन। दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति विश्व प्रसिद्ध कवि, हिमाली कवि भनेर उहाँको परिचय छ। अन्तर्राष्ट्रिय साहित्यमा पनि उहाँको परिचय बनेको छ र प्रोफेसर हुनुहुन्छ। न्युयोर्क युनिभर्सिटी र कोलम्बिया युनिभर्सिटीमा प्राध्यापन पनि गर्नुहुन्छ। प्रोफेसर, लेखक, कवि युएसआरडी शर्मा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। एउटा मान्छे कवि, प्रोफेसर, लेखक, अध्येता, अनुवादक, यो सबै खालको भूमिका एउटै व्यक्तिमा कस्तो खालको तागत हो यो तपाईँको? अब यसमा के छ भने साउथ एसियामा यो वेस्टमा अर्कै कुरा हो। नेपालमा, इन्डियामा अथवा हाम्रो यो देशहरूमा एउटा लेखकले अनेक काम गर्नुपर्ने हुन्छ के, किनभने आर्थिक स्थितिले गर्दा। र मैले भन्न गरेछ कि कबीरले भन्छ, कबीरले भनेछ, इफ यु वान्ट टु बी अ पोएट, तपाईँ कवि बन्नु चाहनुहुन्छ भने पहिला आफ्नो घरमा आगो लाउनु र मसँग हिँड्नु र कवि बन्नुहोस्। भने कवि बन्ने एउटा जोखिमपूर्ण काम हो, एउटा सरल काम होइन, सजिलो काम होइन। कवि बन्ने भन्ने जस्तो ठुलो र रिस्की काम कोही छैन विश्वमा। किनभने अब मैले एकचोटि फ्र्याङ्कफर्टमा ब्रेकफर्ट बुक फेयरमा मैले एउटालाई अमेरिकनलाई भेटेँ। उसले सोधेँ तपाईँ के गर्नुहुन्छ? म लेखक हुँ, अनि एउटा बुक सप पनि चलाउँछु मेरो वाइफले, र पत्रिका पनि निकाल्छु, एउटा प्रतीक भन्ने पत्रिका निकाल्छु, अनि म कलम पनि लेख्छु, कलेजमा पढाउँछु पनि। मलाई त यु डु अल दिस योरसेल्फ, तपाईँ आफै गर्नुहुन्छ, सबै एकै मान्छेले गर्नुहुन्छ भनेर उसले आश्चर्य प्रकट गर्यो कि। तर हाम्रो लागि नर्मल हो, मल्टिटास्किङ, मल्टी जब्स र मल्टी लेभलमा काम गर्नु हाम्रो एउटा प्रकृति पनि हो। एउटा आर्थिक अभावले पनि होला हैन, आर्थिक सङ्कटले गर्दा पनि यो छ। र यस रूपमा मैले वास्तवमै आफ्नो घरमा आगो लाएर हिँडेको व्यक्ति हुँ। म त्रिचन कलेजमा पढाइरहेको थिएँ, अचानक मलाई के लाग्यो भने यो कति पढाउने, किन पढाउँदाखेरि धेरै एनर्जी जाँदो रहेछ। बिहान तयारी गर्नु पऱ्यो, एउटा क्लास भए पनि एक दिन अगाडिदेखि टेन्सन हुन्छ कि आज बोल्नु पऱ्यो, पढ्नु पऱ्यो, लेख्नु पऱ्यो, जानु पऱ्यो होइन, ट्याक्सी लिएर जानु पऱ्यो, पुग्नु पऱ्यो। अनि फेरि पढाएपछि फेरि सक्यो कुरा होइन, आजको लागि सक्यो। त्यति नै एनर्जी लेखनमा बिहान म सक्थेँ, युज गर्नु सक्थेँ, कि कविता लेख्नु सक्थेँ, उपन्यास लेख्नु सक्थेँ, अथवा लेख लेख्नु सक्थेँ। लेखकको लागि टिचिङ इज भेरी डेन्जरस जब। तपाईँले अघि भन्नुभयो मैले कोलम्बिया युनिभर्सिटीमा अथवा न्युयोर्क युनिभर्सिटी पढाएको, त्यहाँ चाहिँ यस्तो टाइपको पढाएको होइन मैले। त्यहाँ पढाइ भनेको अर्कै क्रिएटिभ राइटिङको वर्कसपहरू गर्ने अथवा त्यहाँ गेस्ट भिजिटिङ राइटरको रूपमा जाँदाखेरि तपाईँले त्यो दिनै पढाउनु पर्दैन। एउटा क्लास 2-3 घन्टाको हुन्छ जस्तो, 3 घन्टाको 2 घन्टाको क्लास हुन्छ कि सक्यो कुरा। मलाई कस्तो राम्रो भन्नुभयो। एक त लेखकहरूलाई बाँच्ने परिस्थिति यो दक्षिण एसियामा त्यस्तो व्यवस्थित खालको नभएको हुनाले नै धेरै थोक गर्नु परेको होला, यो बाध्यात्मक कुरा पनि होला भन्ने तपाईँले जुन भन्नुभयो। र कविको बारेमा जुन खालको भनाइ तपाईँले राख्नुभयो वास्तवमा मार्मिक छ। धेरै कार्यक्रमहरू पनि आयोजना गरिराख्नुहुन्छ अन्तर्राष्ट्रिय महत्त्वका, र तपाईँ एउटा हिमाली कविको रूपमा पाश्चात्य जगतमा पनि र नेपालमा पनि एउटा परिचय, एउटा अन्तर्राष्ट्रिय रूपमा एउटा परिचय निर्माण भएको छ। तपाईँको जुन खालको बाह्य रूपमा परिचय छ त्यो लेभलको नेपालमै चाहिँ परिचय
कम छ, कविको रूपमा तपाईँलाई कम चिनिरहेछन् मान्छेले। यस्तो विश्वविख्यात एउटा परिचय भएको तपाईँ जस्तो कवि यहाँ चाहिँ किन ओझेल परिराख्नु भएको छ होला, यो किन होला भन्ने मलाई लागेको छ। आदि सर यसको अनुभव के छ बताइदिनु। यसको दुईवटा कारण छ। एउटा त किन म धेरै बाह्रै बसेँ, पहिला म धेरै यहाँ काम गरेँ र विगत 15-20 वर्षदेखि म बाह्रै बसिरहेको छु धेरै जस्तो। त्यसले गर्दा यहाँ लोकल चाहिँ इन्डियामा नेपालमा अहिले सम्पर्क कम हुँदो रहेछ। त्यसले अर्को मान्छे डा पनि गर्छ कि त्यो बाह्रै गयो, एउटाले के भने हिमाली बेच्यो खायो हाम्रो होइन, एउटा हिमाल त छोडिदियो हुन्थ्यो भने जस्तो कुरा कि अब दा पनि छ अलिकति होइन। त्यस कारण अब मैले यो हिमालयन लिटरेचर फेस्टिभल किन सुरु गरेँ भने म 15-20 वर्षदेखि निरन्तर घुमिरहेको छु, भौतारिरहेको छु र विभिन्न युनिभर्सिटीहरूमा विभिन्न कविता स्थलहरूमा गएर कविता पाठ गर्ने, आफ्नो एउटा पहिचान बनाउने क्रममा मैले बिर्सेँ कि मैले धेरै मान्छे चिन्ने, धेरै संस्थाहरूमा मेरो परिचय भयो र त्यस रूपमा मैले यो उनीहरूलाई, त्यो विश्व प्रख्यात लेखकहरूलाई नेपालमा ल्याउने। म विदेश गएँ, अब अन्तर्राष्ट्रिय लेखकहरू यहाँ आउनु पर्यो। अब मेरो अधिकांश साथीहरू भएको हुनाले मलाई त्यति गाह्रो छैन। नत्र यो पुलिजर अवार्ड विनर, प्रिन्सटनको, हार्वर्डको, कोलम्बियाको म आफै पढाइरहेको त्यहाँ। त्यस कारण के छ भने मलाई त सजिलो छ आफ्नै साथीहरूलाई बोलाउने भन्ने। नत्र त्यो सामान्य कुनै लेखकलाई बोलाउनलाई $25,000 भन्दा कम आउँदैन कि त, टिकट किन्नु पऱ्यो, उसको गर्नु पऱ्यो होइन। इम्पोसिबल छ यो, ठुल्ठुलो संस्थाहरूले पनि सक्दैन यो। किन उनीहरूलाई मैले न्युयोर्कमै एउटा मेरो साथीलाई बोलाउनलाई मैले एजेन्टसँग कुरा गर्दै $20,000 माग्यो। अनि मेरो युनिभर्सिटीको मान्छेले भने कि सर यो त हाम्रो बजेटै छ यति त, $25,000 बजेट हुन्छ एउटा लेखकलाई बोलाउने। अनि एउटा लेखकलाई $25,000 दिएपछि सक्यो नि, 30-40 लाख रुपियाँ दिनु सकिँदैन अमेरिकामा पनि भन्दाखेरि त्यो रूपमा अब यो सम्भव छैन। र मेरो व्यक्तिगत सम्बन्धहरूले गर्दा यो सम्भव हुनुभएको छ। बाँकी अब के भने म एउटा त के भने यो पनि छ, ईर्ष्या पनि छ, अलिकति द्वेष पनि छ, एउटा कुण्ठा पनि छ कि हाम्रो ऊ गइरहेछ हामी जानु पाएन, यताउताको पनि छ। अर्को के भने अब मैले पछि आएको होइन, नेपाली मूलको मान्छे नभएर पन्जाबी मूल भएको हुनाले पनि एउटा त्यो म नेपाली अथवा यहीँको भएको भए अर्कै हुन्थ्यो होइन, त्यो पनि एउटा फ्याक्टर हुँदो रहेछ कि नेपालीमा लेखे पनि। तर तपाईँको जीवनै नेपालमा सकिएको छ, समर्पित भएको छ। नेपाललाई चिनाउन, नेपाललाई पढ्न, नेपाललाई पढाउन मै तपाईँको जीवन एउटा चाहिँ व्यतीत भएको छ। यस्तो समर्पित व्यक्तिलाई नेपाली नै नेपाली मुलकै नभएको कारणले यस्तो भएको हो कि भन्ने तपाईँलाई लाग्नु भनेको त एउटा सबैलाई पीडाबोध हुने कुरा हो नि। त्यस्तो तितो अनुभव तपाईँले कसरी गर्नुभयो युसु सर? अब म त धेरै जीवन मेरो यहीँ बिताएँ नि, 40 वर्षदेखि यहीँ। र त तपाईँ यहीँ हुनुहुन्छ, यत्रो जीवन व्यतीत गर्नुभयो, यहीँका कलेजहरू पढाउनु भयो, तपाईँले पढाएका विद्यार्थीहरू नै सबैतिर अहिले भरिभराउ छन् होइन। यस्तो एउटा समर्पित सिङ्गो समय यहीँ समर्पित गरेको मान्छे यो नेपाली मूलको नभएकैले अलिकति यस्तो भएँ म भन्ने तपाईँलाई लाग्नु त्यो अलिकति दुःख लाग्दो कुरा भएन? अब यसमा के छ भने अब त्यो मैले त्यति वास्ता गरेको छैन त्यो कुराको, त्यो त छ, त्यो स्वाभाविकै छ होइन। किन अब बारेको मान्छे हो, त मैले बारेको आसामको, दार्जिलिङको भए नेपाली नै भए अरू कुरा हुन्थ्यो। पन्जाबको भएर यहाँ आएर नेपाली सिकेर नेपाली लेखेको, नेपाली अनुवाद गरेको अलिक फरक हुँदो रहेछ कि त्यसमा, त्यो मैले महसुस गरेँ। ओभर द सुरुमा जवानीको जोसमा मैले थाहा पाइनँ, तर पछि मैले रियलाइज गरेँ कि एउटा हुँदो रहेछ यो आफ्नो एथनिसिटीको कुरा पनि हुँदो रहेछ। र तर तपाईँहरू जस मान्छे अरूहरू पनि होइन, साथीहरू पनि छन् जसले यसको मूल्याङ्कन गरिरहेछ। त त्यसमा मलाई कुनै रूपमा त्यसमा मलाई ऊ गरेको छैन, डिस्करेज गरेको छैन, अहिले निराश बनाएको छैन। तर मेन कुरा के छ भने काम हुँदो रहेछ कि अब यो त नेरुदा पनि धेरै यस्तो अरू देशमा बस्यो, जहाँको भए पनि त्यहाँ भएन कि जो देश सन्त जोगीहरू, खोलाहरू र कविहरूको पनि देश हुँदैन, उनीहरू बाँकी छन् र जहाँ पनि पुग्छन्। यो विश्व मानव हो, विश्वमा। त्यस कारण त्यो सामान्य कुरा हो, एउटा सानो कुण्ठाको कुरा हो। त्यसले मलाई कुनै मेरो नेपाली मानिसहरूप्रति, नेपाली हिमालहरूप्रति, नेपाली जनजीवनप्रति, नेपाली अनुहारहरूप्रति मेरो जुन श्रद्धा छ, जुन उनीहरूको अनुहारमा जुन असीम प्रसन्नताको सागरहरू देख्छु म, र जुन रूपले उहाँको जीवनले मलाई प्रभावित गरेको छ र मेरो जीवनलाई
निर्देशित गरेको छ त्यसमा म धेरै हर्षित छु र म गर्वान्वित पनि छु। त्यस कारण त्यो कुरा आएन। तर अरू के छ भने अब एउटा यो पनि कारण हो, एउटा फेरि म धेरै बारे पनि हिँडेँ कि बारे हिँड्नाले अब आफ्नो अलिक बिर्सु रहेछ कि एक वर्षमा 9 महिना बारे बसेपछि अब इन्भिटेसन आइहाल्छ होइन गरेपछि, त्यसले गर्दा अब त्यो मेरो पनि कमी हुनसक्छ यसमा, म त्यो पनि मान्छु। यो हिमालय लिटरेचर फेस्टिभल हरेक वर्ष आयोजना गर्नुहुन्छ तपाईँले र यो भव्य रूपमा सम्पन्न हुँदै आएको पनि छ विगतदेखि। यो अघिल्लो कार्यक्रम पनि भर्खरै समापन भएको छ र गुरुप्रसाद मैनालीदेखि अग्रज स्रष्टाहरूलाई सम्मान गर्दै तपाईँले यी कार्यक्रमहरू गर्नुभएको छ र आगामी वर्षको कार्यक्रम पनि घोषणा भएको छ र आगामी वर्ष चाहिँ कस्ता खालका लेखकहरू, कतिवटा देशका लेखकहरू नेपाल आउँदै हुनुहुन्छ र यो आगामी कार्यक्रम को प्रति समर्पित छ, यो अलिकति आउने अब कार्यक्रमबारे बताइदिनुहोस् न। अब भर्खरै सक्यो होइन यो प्रोग्राम हाम्रो, यसमा 2टा पुलिजर अवार्ड विनर टेसी के स्मिथ र पल मल्डुन आउनुभयो। त्यसबाहेक अरू पनि 5वटा कन्टिनेन्टबाट लास्ट योभन्दा 24मा पनि 5वटा कन्टिनेन्टबाट विभिन्न लेखकहरू 40-50वटा लेखकहरू आएका र त्यस्तै अब नेक्स्ट इयरमा पनि कमसेकम 50वटा लेखक 5वटा कन्टिनेन्टबाट आउने, अफ्रिका, अस्ट्रेलिया, युरोप, अमेरिका, नर्थ अमेरिका, साउथ अमेरिका, चारैतर्फबाट इन्डिया, नेपाल, बङ्गलादेश, अलग अलग देशहरूबाट आउने। र यसमा मेरो के छ भने अब यसमा मैले फिल्म फेस्टिभल पनि जोडिएको छ, पोइट्री फिल्म फेस्टिभल, साहित्य सम्बन्धी रिलेटेड, साहित्यमा केन्द्रित फिल्महरू, साहित्यकारको जीवनमाथि अथवा कुनै साहित्यिक किताबमाथि लेखेका, त्यो पनि हामीले जोडेको छ। र अर्को पालि हामीले अलि फरक गर्दैछौँ, किन यो अलिकति वर्कसप पनि 8 दिनको त वर्कसप हुन्छ, त्यसमा 6 दिन वर्कसप, 2 दिन फेस्टिभल र त्यसपछि हामी लङ्गर रेजिडेन्सीहरूको पनि प्लान गर्दैछौँ। त्यसमा के हुन्छ भने कुनै लेखक, कुनै विशेष लेखकमा अहिले आउनेमा 1-2टा पुलिजर अवार्ड विनर पनि छन्, एउटा नोबेल विनरको पनि कुरा भइरहेछ। त्यो ओबामाको ओथ सेरेमनीमा पढेको रिचर्ड ब्लाङ्को, उहाँको पनि मैले कुरा भइरहेछ, उहाँले अथवा युकेको पोइट लरिएट साइमन आर्मिटेजसँग कुरा भइरहेछ। उहाँले बहुत चर्चित हुनुहुन्छ अमेरिकामा अहिले, किनभने उहाँले ओबामाको जब उहाँले शपथ ग्रहण गर्नुभयो त्यसमा एउटा कविको हुन्छ चुनौट हुन्छ कि त्यसमा उहाँ पढ्नुभयो त धेरै चर्चित हुनुभयो त्यो बेलामा। अनि त्यस कारण त्यस्तो कविहरूको मेरो साथी नै छन् धेरै जस्तो। अब त्यो रूपमा अर्को के भने हामीले यो वर्कसपहरू पनि लङ रेजिडेन्सीहरू एउटा लेखकलाई 2 महिना राख्ने कि नेपालमै, अनि उसले हेर्छ, लेख्छ, उपन्यास अथवा लेखिरहेछ अथवा कविता लेखिरहेछ अथवा पोखरामा अथवा अन्नपूर्णमा अथवा कहीँ लुक्लामा पठाइदिने, त्यहाँ उसले हाम्रो उसमा फेस्टिभलको रूपमै एज ए पार्ट अफ द फेस्टिभल ऊ चाहिँ हाम्रो एउटा लङ टर्म रेजिडेन्सी पनि दिने, त्यसमा घोषणा गर्ने, त्यसमा मान्छेहरूले अप्लाई गर्छ। त्यस्तै अर्को के भने क्राफ्ट वर्कसपहरू, जस्तो प्याराग्लाइडिङ भयो, पटरी भयो, जस्तो कि थाङ्का पेन्टिङ गरेर, अथवा सेमेनहरूको हामीले गरेँ, जोगीले अस्ति कविता पढेर ट्रेसी के स्मिथ कस्तो आएर सुन्नुभयो, त्यसबाट कविता लेख्नुहुन्छ। त्यसले सेमेनहरू, झाँक्रीहरूलाई बोलाएर उहाँहरूको त्यो उसबाट कविहरूलाई देखाउने र उनीहरूले कविता लेख्ने त्यो प्रक्रिया, किन कवि र झाँक्रीको एउटै छ कि अलमोस्ट। अनि त्यस्तै अब पटरी बनाउँदाखेरि पनि आर्ट हो नि, त्यो सिक्ने र त्यसमा लक्ता पेपर भने त्यो नेपाली पेपर बनाउँदाखेरि त्यसको प्रक्रिया र त्यसमा लेख्ने, त्यो यसले प्र्याक्टिकली पनि बनाउने कि धेरै अमेरिकाको युनिभर्सिटीका विद्यार्थीहरू पनि आउने खोजिरहेछन् यसमा, इन्डियाबाट पनि। र त्यसको लागि हामी अब यसलाई व्यापक रूपमा अहिले अर्को फरक ढङ्गले बिस्तारै यसलाई बढाउनेछौँ, यसको चाहिँ विस्तार गर्नेछौँ। क्राफ्ट वर्कसप पनि, ल्याङ्ग्वेज वर्कसपहरू, जस्तो अहिले आउनेमा मेरो साथी बहुत फेमस आलोचक, एकदम लेजेन्डरी राइटर, उहाँको चार्ल्स बर्नस्टाइन धेरै फेमस राइटर, उहाँ आउने कोसिस कुरा भइरहेछ मेरो, लेजेन्ड हो उहाँ, भाषा कवि हुन्, विश्वको उहाँको अध्ययन हुन्छ, पिएचडीहरू गरिरहेछ। यहाँ हाम्रो त्योमा त उसैको किताब पढेर लेखिरहेछन् यिनीहरू, त्यहाँदेखि त्यो मेरो अत्यन्त घनिष्ठ मित्र हो, उहाँले पनि आउने इच्छा प्रकट गर्नु। यो आगामी कार्यक्रम को प्रति समर्पित छ? आगामी कार्यक्रम हामीले श्रोमणी लेखनाथ पौडेल कवि, यो आगामी वर्कसप र फेस्टिभलको विषय छ नेचर राइटिङ, ट्रेभल राइटिङ एन्ड द स्पिरिट। प्राकृतिक सौन्दर्यमा, प्राकृतिक कवितामा लेखनाथ भन्दा इज लाइक गड, भगवान नै हो। प्राकृतिक सौन्दर्य लेखनमा उहाँ हाम्रो भगवान जस्तै छ, हुनुहुन्छ हाम्रो लागि, इज लाइक ए गड।
उहाँभन्दा ठुलो लेखन प्रकृति लेखन लेखेको मैले पढेको त अन्ततपस्वीमा अवाक भएँ। अब लाइक सक्ड, मैले पढेको थिएन, बिचमा मैले पढेँ होइन, अनि म त आई वाज मुगित भएँ, म त आई वाज लाइक मूर्छित भएँ कि त्यो यति राम्रो त्यो कुनै विश्वको साहित्यमा। कवि शिरोमणि लेखनाथ पौडेलले जस्तो प्रकृतिको सौन्दर्यलाई लेख्न कसैले सक्दैन, वर्ड्सवर्थ केही छैन त्यस्तो सौन्दर्य छ त्यहाँ। वर्ड्सवर्थ भन्ने मात्रै हो त्यो, यो इङ्ग्लिस रोमान्टिक केही पनि छैन उसको अगाडि, यति महान हुनुहुन्छ उहाँ। यहाँ मूल्याङ्कन छैन, लेख्न उसको पढै छैन मान्छेले, धेरैले वर्ड्सवर्थ केही पनि छैन उसको अगाडि, त्यो पढ्नुहोस् न उसको कस्तो ऊ इकोलोजीको कुरा ल्याउनुहुन्छ, प्राकृतिक सौन्दर्यको कुरा, ऋतु विचारको कुरा गर्नुहोस्, तरुण तपस्वीको कुरा गर्नु, यति मतलब मार्मिक र यति उहाँको कन्सियसनेस यति तीव्र र यति आधुनिक छ। यहाँ यतिकै एउटा पुरानो किसिमको एउटा पुरानो छन्दमा कवि लेख्ने खालको बनाइरहेको, छन्दले रोक्दैन उहाँको जुन टेम्परामेन्ट छ त्यो पग्लेर एकदम इट्स ब्रेक्स थ्रु, त्यो फुटेर आउँछ, विस्फोट भएर आउँछ, तपाईँको त्यो कन्सियसनेसलाई तपाईँको मस्तिष्कलाई हल्लाइन्छ, त्यस्तो उहाँलाई समर्पित गरेछ हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले समर्पित। उहाँको कविताहरूलाई 1, 2 अथवा केही कविताहरूलाई फ्रेन्च, जर्मन 7वटा भाषामा अनुवाद गरेर एउटै ठाउँमा ल्याउने, चाहे अरू 2-3 कविता भए पनि 7वटा भाषामा अनुवाद गर्ने र विश्वभरि पठाउने। र प्रकृतिको हाम्रो नेक्स्ट विषय जुन छ, प्रकृति लेखन के हो, कसरी लेख्ने प्रकृतिसँग, इकोलोजी के हो, नेपालमा हिमाल पग्लिरहेको, काठमाडौँको जुन विनाश भयो, एउटा प्याच पनि छैन हरियो घाँसको। बिहान मर्निङ वाकमा मेरो डक्टरले भने एउटा हरियो घाँसमा हिँड्नु भने म पुरा काठमाडौँ खोजिसकेँ, कहीँ एउटा घाँसको एउटा प्लट छैन एउटा सानो। सब पोलिटिसियनहरूले बाटो बनाएर, घर बनाएर, बेचेर, उखेलेर, खेतहरूलाई विनाश गरेर, जहाँ म सुरुमा आउँदाखेरि मैले पुरै खेत देखेँ र अहिले एउटा खेत केही मलाई एउटा घाँसको टुक्रा पनि छैन काठमाडौँमा, जहाँ बिहान मर्निङ वाक गर्न सकूँ। यस्तो दुर्दशा, एउटा शहरमा केही पार्क त हुनुपर्ने, मैले योन पार्कै जानुपर्छ र कोटेश्वरबाट, मैले ऊ पनि एउटा बाइचान्स भएको कुरा। मैले एउटा प्लानिङको लेभल हेर्नु न, हरेक टोलमा एउटा प्लट, एउटा सानो एउटा प्लट त हुनु पऱ्यो नि, यो पार्कको एउटा मान्छेले बिहान उठेर, सिटीको एउटा मूलभूत एउटा आवश्यकता हो। यस्तो पल्युसन भइसक्यो, यस्तो मैले प्राकृतिक लेखनमा के छ, नेपालको दुर्दशा के छ, नेपालमा कस्तो भइरहेछ, अरू देशमा आउने लेखकहरूले कसरी हेर्छ यसलाई। नेपालले काठमाडौँ इज बिकम इन्टु ए स्यान्टी टाउन, एउटा झुप्पैपट्टि जस्तो देखिसक्यो कि, चारैतिर मोटरसाइकल दौडिरहेछ, उभिरहेछ, पल्युसन यति हाई लेभलमा छ। यसले कसरी कन्ट्रोल गर्ने, के गर्ने, र घरहरू बनाए कन्क्रिट उब्रियो। ऊ त माथि मैले अस्ति गएको त्यहाँ एउटा स्कुलमा, त्यहाँबाट देखेको मलाई डर लाग्यो कि त्यो काँडाहरूको एउटा समुद्र, कन्क्रिट जङ्गल, त्यो काँडाघारीबाट मैले देखेँ। आई वाज लाइक, मैले यति उदास जिन्दगीमा कहिले पनि भएको छैन। मैले द्याट वाज सैडेस्ट मोमेन्ट अफ माई लाइफ, मेरो जीवनको अत्याधिक दुःखद समय के थियो, मैले काँडाघारीबाट काठमाडौँ हेरेँ, मैले कन्क्रिट बिल्डिङहरूको एउटा विनाशकारी एउटा जङ्गल। आई वाज सो सक्ड, आई वाज सो स्याड, यति स्याड मलाई आजमा कुनै ठाउँमा भएको छैन। त्यस्तो भइसक्यो। यसको बारे लेख्ने, यो सब कुरा गर्ने, प्रकृतिको बारे कसै, यो पनि प्रकृतिबारे हो लेखन। प्रकृति नभएको कुराको बारे लेख्दाखेरि पनि प्रकृति लेखन, प्रकृति विनाश लेख्दा पनि प्रकृति हो। त्यसमा हामीले लेखनाथजीलाई मान्नुपर्छ, उहाँ सल्युट गर्नुपर्छ। ठिक छ, बडा महत्त्वपूर्ण आगामी कार्यक्रम पनि धेरै महत्त्वपूर्ण हुनेछ भन्ने तपाईँको यो भनाइले पनि पुष्टि गर्छ। यस्तो खालको कार्यक्रमबाट फर्किएका, नेपाल आएर फर्किएका राइटरहरूले कस्तो अनुभूति बाँड्ने गरेका छन् तपाईँसँग? अत्यधिक। भर्खरै ट्रेसी के स्मिथले के लेखेछ भने आफ्नो उसमा, आई एम मिसिङ नेपाल अलरेडी, भर्खर जानुभएछ, 3-4 दिन भयो गएको। आई एम मिसिङ नेपाल अलरेडी। नेपाल, मैले भने नेपाली मानिसहरूको, नेपालीहरूको एउटा जुन जेनरोसिटी छ, उदारता छ, एउटा हास्य, एउटा प्रसन्नता छ अनुहारमा, एउटा रिचुअल, एउटा धार्मिक उन्माद भएको प्रसन्नता, त्यो वेस्टमा पाइँदैन। वेस्टमा जाडोमा ठाङ्गिएर कालो लुगा लाएर उदास रक्सी खाएर बारमा बसिरहेको, त्यो अर्कै छ कि यहाँको मान्छे हेरेको उसको अनुहारमा जुन एउटा एकदम उन्मुक्त छ, उन्मुक्त र उनीहरूको अनुहारमा एउटा भाव छ नि, एउटा प्रसन्नताको, त्यो कहीँ छैन। दिस अ ग्रेट ओसन अफ जेनरोसिटी भन्छ। फेरि नेपालीहरू दयालु पनि के, दिने अरूलाई, बाँड्ने, सेयर गर्ने, या आयरल्यान्ड जस्तो कुरा गर्ने, बाँड्ने, बाटो देखाइदिने। एउटा मलाई भेटेँ, मलाई खाना लाग्यो होला,
नेदरल्यान्डमा म बसिरहेको थिएँ, कहाँ नेपालबाट आएको भने आउनु भने मेरो छोराको जन्मदिन छ, भयङ्कर भोज गरायो। किनभने मैले तपाईँले किन मलाई लानुभयो भने उसले भने मेरो छोरा बिरामी भएको थियो अनि हिमालमा ट्रेकिङ गर्दाखेरि त्यहाँको लोकल मान्छेहरूले उसलाई राख्यो, खानासाना खिलायो, उसको इलाज गर्यो, ठिक गरेर पठायो। ऊ नेपाली देखेकै खुसी हुँदो रहेछ, घर लाँदो रहेछ खाना खिलाउने कि जस्तो। किन नेपाली निचिनेको थिएन, कसैले चाहिँ त्यो नेपाली बिरामी भयो क्या त उसको छोरा, अमेरिकन रहेछ। त उसले लगेर ऊ गाउँको मान्छेहरू जम्मा गरेर पैसा गरेर उसले औषधि गर्यो, ऊ गरेर सब ठिक गरेर पठायो उसले। उसको आमा यति मलाई देख्ने बित्तिकै जाउँ आज हाम्रो एउटा पार्टी छ तपाईँले लान्छु भने भयङ्कर त्यस्तो त्यो रूपमा जुन नेपालको उदारता छ नि, नेपाली मानिसहरूको जुन एउटा उदार एउटा अँगाल्ने विदेशीलाई अरूलाई आफू बराबरी ठान्ने जुन एउटा यो मानवताको एउटा यो डाइमेन्सन छ नेपाल, अरू ठाउँ छैन। यो ठग्दिन्छ, लुटिदिन्छ। हिमालमा गएपछि उनीहरू आफ्नै जस्तो मान्छ, अँगालो मान्छ, उसँग केही छैन, खानेकुरा पनि छैन, तर खाउँ कि सेयर गरौँ कि बटमासको एउटा सानो छ, त्यो पनि गुन्द्रुक चिया केही न केही त खाउँ भनेकै हुन्छ, मिन्ट टी सेयर गर्छ। त्यो एउटा जुन उदार जो एउटा छ नि, त्यो कहीँ पाइँदैन विश्वमा। त्यो एउटा ब्याङ्क छ हामीसँग, त्यो ब्याङ्क खेर जानु हुँदैन। युसी सर, यो एउटा प्रसङ्ग भयो। अर्को अलिकति तपाईँसँग कुरा गर्दा तपाईँले विश्वका थुप्रै देशहरू घुम्नु भएको छ, विश्वका थुप्रै देशका युनिभर्सिटीहरूमा भिजिटिङ प्रोफेसरको रूपमा काम गर्नुभएको छ। प्रख्यात विश्वका लेखक कविहरूसँग तपाईँको सङ्गत छ, चिन्जान छ। लेखकहरूको जीवन त्यहाँ कस्तो छ, उनीहरूलाई राज्यले कसरी हेरेको हुन्छ? अन्तर्राष्ट्रिय विशेष समृद्ध र सभ्य मुलुकहरूमा लेखकहरूको पोजिसन कस्तो पाउनुहुन्छ राज्यकोले हेर्ने दृष्टिकोणमा? त्यो एउटा आश्चर्यजनक कुरा के छ भने त्यहाँ मैले आजसम्म कुनै राम्रो लेखकको किताब बिना कुनै अनुदानकै छापेको देखेको छैन। मैले कुनै ठुलो राइटर उठाउनु, कुनै युरोपमा स्पेसली कुनै संस्थाले, त्यहाँ गभर्मेन्टको संस्थाले दान दिएको अथवा पैसा दिएको अथवा प्रिन्टिङको कास्ट दिएको अधिकांश कविताको स्पेसली लेखनमा किताबहरू अनि त्यहाँको एकाडेमीले अथवा त्यो दिएको हुन्छ कि त्यो यति अस्ति प्रकाशनको दायित्व चाहिँ समुदायले दिन्छ। राज्यले आउनु भने त्यो कनेडाको कवित्री त्यो अस्ति तपाईँ भेट्नुभयो, उहाँले मैले भने आउनुहोस् भने जुन त्यो उसले फार्ममा एप्लाई गर्यो त गरेर जुन त्यो उसले आउने पनि पैसा दियो, त्यो हाम्रो रेजिस्ट्रेसनको पैसा पनि दियो, सबै उसले 3-4 महिना मिलायो त्यो इलेक्सनमा। सी डिडन्ट स्पेन्ड ए पेनी, किताब पनि निकाल्यो पनि सबै सरकारले एकछिनै मिलाइदियो कनेडामा। त्यो त्यस्तो छ कि त्यहाँ लेखकहरूलाई चाहिँ अब यो कुनै लेखक आउनु पऱ्यो भने उसले त्यो अनुदान पाउँछ कि। यहाँ त के छ भने त्यो कविले भागी हिँड्नुपर्छ, सरकार बरु पछि लाग्छ। त्यसले के भने उसले आफ्नो आमाको कामको ऊ बेचेर जग्गा बेचेर कविता लेखिरहेछ। यो मैले अस्ति नै भने यो आश्चर्यजनक कुरा, नेपालमा हरेक व्यक्ति कवि छ र हरेक व्यक्ति आफ्नो पैसा खर्च गरेर किताब छापेर हिँडिरहेछ र बाँडिरहेछ, बाँड्दैछ, बेच्ने पनि बाँडिरहेछ। त्यो एउटा अद्भुत एउटा फिनोमिना नेपालमा मात्र छ, अरू कहीँ छैन यो। तर विदेशमा ठुलोभन्दा ठुलो लेखक पनि तपाईँले ग्रान्ट पाउने इजिली, यु जस्ट अप्लाई एन्ड यु गेट इट। त्यो त एउटा लेक्चरकै $2-4 को प्रब्लम छैन त, दिन्छ उनीहरूले। अथवा तपाईँ किताब लेख्यो भने त्यो किनिदिन्छ। मैले अमेरिकामा, न्युयोर्कमा, लन्डनमा जाँदाखेरि एक दिनमा पछि त्यसो एकछिनमा साइन गरिदिन्छु म। इट्स इजी, किन उनीहरू दे लाइक पोइट्री, दे लाइक राइटिङ। यहाँ किन्ने बानी पनि छ उनीहरू, यहाँ हाम्रो आम जनतामा पनि छैन। आज मलाई के लाग्यो, एउटा आयो कि एउटा मान्छे अनि किताब आर्टिस्टहरूको किताब फ्री चाहियो भनेर मेरो पसलमा आइरहेको थियो, म छक परेँ। एउटा यो किन्ने संस्कार छैन, यो अलिक प्रब्लम छ। र अर्को के भने एउटा ग्याप देखेँ मैले यो फेस्टिभलमा। मैले सबभन्दा महत्त्वपूर्ण कुरा म के गर्न चाहन्छु भने त्यो नयाँ जेनेरेसन र पुरानो जस्तो हाम्रो नेपाली साहित्यकारहरूको प्रोग्राम थियो, नयाँ युवाहरूको पनि थियो, नचिनिएकोहरूलाई नेपाली संस्कार साहित्यकारहरूको आम जनतासँग केही छैन, सम्बन्ध छैन, त्यो जनतासँग जोडिएको छ, नाम समेत उच्चारण नगर्नु सकेको उनीहरूले र यिनीहरूले त्यहाँ नपुग्नु सकेको। र उनीहरू एउटाले मैले अनुवाद इन्टरभ्यू लिने आयो केटी, उसले के भने हजुर त हजुरको टेसी स्मिथको इन्टरभ्यू भयो, हजुरको पनि भयो, पल मल्डुनको पनि भयो, अनि अब गुरुप्रसाद मैनाली खोइ उहाँ इन्टरभ्यू लिनु नि। मैले भने उहाँ त हुनुहुन्न। ए हो र, कहाँ जानुभएछ भने नेपाली मान्छे हो, नेपाली पत्रकार हो। अब यस्तै ग्याप छ भने गुरुप्रसाद मैनाली भनेको हामीले त्यसै कारण पनि यो हरेक वर्ष एउटा नेपाली लेखक स्रष्टामाथि
केन्द्रित गरेर उहाँको प्रचार प्रसार गरेर आम देशको कुरै छोडिदिउँ, यहाँको 10+हरूमा, यहाँको कलेजहरूमा, स्कुलहरूमा लेखेको कुरो चिन्दैन नेपालमा। गुरुप्रसाद नचिन्ने भने कस्तो विडम्बना हो। अरूको त कुरै छोडिदिउँ, सानो साकार नचिनेको त अलि जीवितै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। गुरुप्रसाद अलि त बिचरा ऊ त रिमाल नचिन्ने गजब छ के हो। गुरुप्रसाद नचिन्ने, हिमाल नचिन्ने, एकाडेमीमा शैलेन्द्र साकार नचिन्ने यस्ता मान्छे छन् नि भन्दाखेरि अब यो यसमा के भन्ने त उसले के भने ठिक छ हजुर, अब हजुरको भयो इन्टरभ्यू, ट्रेसी स्मिथको पनि भयो, अब गुरुप्रसाद खोइ त कुरा गराउनु बोलाउनु त कहाँ छ भने आउनु होइन। अनि एउटा कविताको उसमा होइन ऊ कराइरहेछ संसार खोइ भने, अथवा द्वारका श्रेष्ठ आउनुहोस् भने उनीहरू मानव कुनै केटा जस्तो कि कुनै यङ बोय जस्तो चिने छैन संसार। अब फेरि त्यो महसुस कस्तो नहुने रहेछ भने उनीहरूले हामीलाई किन चिनेनन्, उनीहरूसँग चिनिने गरी हामी किन यहाँ प्रस्तुत हुन सकेनौँ, हाम्रो कहाँ कमजोरी भयो भनेर खोज्ने भन्दा पनि हामीलाई नचिन्ने यो कस्तो कार्यक्रम हो भन्ने टाइपको त्यस्तो उल्टै रिसाउने खालको। अनि मैले के भने त्यसै कारण पनि यो पालिमा हरेक वर्ष मैले हरेक कलेजमा 2-3 स्रष्टाहरूलाई पठाउँछु विदेशीलाई। अब नेपाली पनि पठाउनु पर्यो जस्तो लाग्यो यो त मैले ट्रेसीलाई अथवा पल मेल्डनलाई MIT-मा यो कुराले एकदम मैले यो फेस्टिभलमा आउने स्रष्टाहरूलाई अलि इन्ट्रेक्ट गर्ने उनीहरूसँग, बच्चाहरूसँग, स्कुलहरू कलेजहरूमा गएर एक दिन बिताउने त्यहाँ त्यो जरुरी छ। किनभने हाम्रो नयाँ जेनेरेसन जुन यो जनजीहरू आयो नि यिनीहरूसँग केही सरोकार छैन नेपाली साहित्यको, चिन्दैन तिमी। अब आफै किताब छापेर आफैमा मान भए मैले 50 लाख किताब बेचेँ भनेर त्यो हुनेवाला छैन, किन कसैले चिन्दैन त्यो, नोबडी नोज। बडा विडम्बनापूर्ण कुरा छ यो भ्रम। मैले भने नि अस्ति एउटा हामीले प्यानल पनि राखेको नेपाली आख्यान भ्रम र यथार्थ, त्यो प्रकाशकहरूले त भ्रम फैलाइरहेछ अब यो त भयो यो फिक्सनको हल्ला गरेर। वास्तवमा नेपालको मूल पुरै साहित्यको जेनेरेसन ग्याप भयो भन्ने सरले गम्भीर एउटा प्रश्न, यो चाहिँ गम्भीर अवस्था हो समाजको, साहित्यप्रति समाजको यो ग्याप एकदम गम्भीर खालको छ। आरडी सरले वास्तवमा यो मार्मिक विषय उठाइदिनु भएको छ। जस्तो खालको नेपाली साहित्यको जुन खालको स्थिति छ, अन्तर्राष्ट्रिय साहित्यको हाइटमा नेपाली साहित्य पुगेन, या नेपाली साहित्यको अन्तर्राष्ट्रिय लेभल बन्न सकेन, या त्यो लेभलको साहित्य सिर्जना यहाँ भइराखेको छैन भन्ने खालका तर्कहरू पनि एकातिर छन्। अर्कातिर चाहिँ त्यो पुर्याउन सकिएन, तर त्योभन्दा धेरै माथिल्लो साहित्य चाहिँ यहाँ सिर्जना भएको छ भन्ने कुरा पनि छ। तपाईँलाई कस्तो लाग्छ? अब त्यो त कुरै छैन। मैले भने नि वर्ड्सवर्थ भन्दा कुनै रूपमा कम छैन। विलियम वर्ड्सवर्थ भन्दा रोमान्टिक कवि भन्दा जसलाई मान भनेर बसिरहेको छ यहाँ लेखनाथ पौड्याल कुनै रूपमा कम छैन। जस्तो रिमाल पनि कुनै प्रगतिशील कवि भन्दा नेरुदा अथवा महान कुनै लेखक भन्दा कम छैन। रिमालको कविता पढ्नुहुन्छ भनेर गोपाल वर्षा। त्यस कारण के भने यो यसमा दोष चाहिँ हाम्रो जो यहाँ मैले विचित्र के छ भने जो मान्छे यसको प्रमोसनमा लाग्नुपर्ने हो त्यो लागेको छैन, त उसले थाहा पनि छैन कसरी गर्ने हो यो। किन पार्टीका यस्तो आफ्नो पछिल्ला गोहरू अथवा झोलेहरूलाई लगेर चाहिँ राखिदियो, उनीहरूलाई थाहै छैन। उसले न त साहित्य थाहा छ न त प्रमोसन। अनि युनिभर्सिटीको हालत यति छ कि अब अङ्ग्रेजी डिपार्टमेन्टको युनिहरूलाई अङ्ग्रेजी बोल्नु आउँदैन। यो हास्यास्पद हो, अङ्ग्रेजी विभागमा पढाउनेलाई अङ्ग्रेजी बोल्नु आउँदैन, हास्यास्पद कुरा हो। नेपालीमा अङ्ग्रेजी पढाइरहेको छ, यस्तो हालत छैन। नेपालीमा अङ्ग्रेजी पढाउँछ यहाँ आफूलाई महान भन्ने खालकोलाई अङ्ग्रेजी बोल्दाखेरि कस्तो भने विदेशीले नेपाली बोले जस्तो कि त्यस्तो अङ्ग्रेजी बोल्छ यिनीहरू भन्दाखेरि अहिले नयाँ जेनेरेसनमा बरु राम्रो भइरहेको छ। नयाँ जेनेरेसन आयो नि अहिले तिनीहरूमा अङ्ग्रेजी पनि राम्रो छ, तिनीहरूको साहित्यको पकड पनि छ। र पुराना यो बढी पोलिटिक्स बढी भएर नेपाली साहित्यमा पोलिटिक्सको हावी भयो कि बढी पार्टीगत नीति हावी भएर आफ्नो पार्टीको कार्यकर्तालाई पाल्ने र उनीहरूलाई उचाल्ने कामले गर्दा यो कुनै राम्रो एकाडेमीमा त्यस्तै भयो होइन, इङ्ग्लिस डिपार्टमेन्टमा अरू टियुमा पनि त्यस्तै भयो। त्यस कारण यसको दोषी चाहिँ साझा प्रकाशन कस्तो पोलिटिक्स तपाईँले थाहा थियो, जो आफ्नो पार्टीको लाग्यो बस्यो गऱ्यो खायो पियो, गोर्खापत्रको तपाईँले थाहै छ सब। भन्दाखेरि यसले गर्दा पनि अलिकति यो पोलिसहरूले सिम्बोस्का भन्ने कविले नोबेल प्राइज पायो, त्यस्तै पाएको होइन। दे स्पेन्ड मिलियन्स अफ डलर्स लबिङ गर्नुपर्छ, पुस गर्नुपर्छ आफ्नो लेखेकोहरूलाई।
अगाडिसम्म लागिरहेको छु। अब अस्ति हिमाललाई गरेँ, अहिले म लेख्न पढ्नलाई गरिरहेको छु। अलिक इन्भेस्ट गरेर पैसा गरेर आफ्नो लेखनलाई उचाल्नुपर्छ, अगाडि ल्याउनुपर्छ। त्यो नल्याइकन आफ्नो अन्तर्राष्ट्रिय लेभल, किन हाम्रो कवितै छ मेन। नेपालको आत्मा कवितामै बस्छ। सानो साकार कविता पढ्नु, रिमालको कविता पढ्नु, भोपीको कविता पढ्नु, यो अहिले एउटा हावा ताले उपन्यास लेख्ने सबै हरेक मान्छे उपन्यास लेख्ने त एउटा भिड लागिरहेको छ कि त्यो वो विदेशी विधा हो। नेपाली जति लेख्यो भने त्यो उसको स्याडोमा छ। वेस्टर्न जुन मास्टर छ नि क्लासिकहरूको स्याडोमा, काफ्काको, कामुको, अहिले मार्केसको अथवा यो पाउलो कोएलोको नक्कल गरेर बसिरहेछ है। त्यस कारण यिनीहरूको आफ्नो छैन कि। अझ हुँदा हुँदा अब उपन्यास नलेख्ने त साहित्यकारै हुन सक्दैन भन्ने तहका बस त्यस्तो बेकोहरू प्राडाहरूले झिकिरहेको त्यस्तो बेकोहरू पनि छन् यो देशमा। त्यस कारण यो यस्तो मूर्खहरूले गर्दा यो नेपाली साहित्यको दुर्दशा भएको। नेपाली साहित्यमा कुनै कमी छैन, तर त्यसलाई प्रावधान गर्ने, त्यसलाई प्रमोट गर्ने ठाउँ र स्रोत छैन। स्रोत जससँग छ त्यो बुद्धि छैन, त्यसलाई थाहै छैन कसरी गर्ने। त्यो प्रब्लमले गर्दा अब मेरो विचारमा केही वर्षमा नेपाली साहित्यले कुनै ठुलो पुरस्कार पाउनुपर्ने हो। त्यसमा हामी लागिरहेको छौँ। अब हेरौँ के हुन्छ होइन। हवस्, समय दिनुभयो, अन्तरङ्ग कुराकानी गर्न पाइयो साहित्यसँग जोडिएर। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।